यो अहिले पछिल्लो नेपालको राजनैतिक गतिरोधमा चाहिँ यहाँले विदेशीको चलखेल चाहिँ कतिको देखिराख्नु भएको छ? अब यो पुष्टि गर्न त सकिन्न, तर सञ्चार माध्यमलाई हेर्दाखेरि, भारतीय सञ्चार माध्यमका चाहिँ नि मुखपत्रलाई हेर्दाखेरि सबै हेर्दा चाहिँ के छ भने नेपालको सरकारलाई चाहिँ के छ भने मतलब चाहिँ अब मतलब के छ भने आफ्नो प्रभावबाट सञ्चालन गर्ने, प्रभावमा पार्ने भन्ने ढङ्गका चाहिँ के छ भने छापामा आइरहेका चाहिँ गतिविधिलाई त हामी सबै नेपालीले त विवेचना गर्नु पर्यो नि त। श्रमिक वर्गमा एक किसिमको वितृष्णा देखिने खतरा पनि देख्नुहुन्छ कि हुन्न? यहाँ चाहिँ कतिको देख्नुहुन्छ? स्वाभाविक हो नि, हेर्नुहोस् न, तपाईँको अब वामपन्थीको सरकार भनेको चाहिँ कम्युनिस्ट सरकार भनेको छ। सङ्गठित क्षेत्रमा हेर्नुहुन्छ भनेदेखि हेर्नु 6000 तलब खाने शिक्षक शिक्षिका छन्, हेर्नुहोस् है। अनि तपाईँको चाहिँ मतलब के छ भने मातृ शिशु कार्यकर्ता भन्छ, हेर्नुहोस् जे भयो नि श्रम त गर्यो नि, दिनभरि श्रम गरिरहेको छ, तर तलब कति भन्दा 5-6 हजार। हेर्नुहोस् नर्सहरूको कुरा गर्नुहुन्छ, हेर्नुहोस् तलब कति भन्यो भने 7-8 हजार पनि हुने। डक्टरहरूको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ 12-15 हजार भन्दा बढी हुँदैन। मतलब यस्तो खालको अहिले एउटा अन्यायपूर्ण श्रम अभ्यास अथवा जीविकोपार्जन नहुने खालको जुन एउटा श्रम अभ्यास छ, यतिखेर हामी नेपालीहरूले चाहिँ एउटा जुन एउटा स्वतन्त्र परराष्ट्र नीति छ, छिमेकी सम्बन्ध छ, हामी कोही पक्षतिर ढल्किएर होइन कि के छ भने सन्तुलित सम्बन्ध कायम गरेर जानुपर्छ। यही नीति नै यतिखेरको व्यवस्था ठिक हो। त्यसको लागि के चाहियो? राजनीतिक स्थिति चाहियो, राजनीतिक दलहरू मिल्नु पर्यो, पार्टीहरू मिल्नु पर्यो, सरकारका चाहिँ पार्टनरहरू मिल्नु पर्यो। त्यो भनेको नि माओवादी र एमाले मिल्दै जानु पर्यो। र हिजोका जनआन्दोलनका सहयात्रीहरू, संविधान निर्माण गरेका दलहरू, नेपाली काङ्ग्रेस लगायतका मतलब दलहरू हामी के छ भने कम्तीमा संविधानको क्रियान्वयन गराउने कष्टमा त हामी एक ठाउँमा आउनु पर्यो। एकता, सङ्घर्ष र रूपान्तरणको नीतिबाट हामीले त्यो नीति लिएका थियौँ वामपन्थी शक्तिसँग पनि र माओवादीसँग पनि। अब माओवादी शान्तिपूर्ण राजनीतिमा आइसकेपछि, संयुक्त ढङ्गले हामीले आन्दोलन गरिसकेपछि, मिलेर संविधानमा बनाइसकेपछि र चाहिँ हामी अगाडि बढिसके त हामीले हिजै पनि स्थानीय चुनाव हुँदा पनि हामीले जानु पर्थ्यो। तर उहाँले चाहिँ के छ भने हिजो पनि प्रधानमन्त्री हुँदाखेरि माओवादीसँग सहमतिलाई उहाँले वास्तवमा चाहिँ त्यो पालना गरेको भए स्थानीय चुनावमा हामी मिलेर नै चुनाव गर्थ्यौँ होइन। तर अब अहिले पछिल्लो पटक पनि पत्र जेठ 3 गते आइपुग्दा भन्दा अगाडि पनि हप्ता 10 दिन अगाडिसम्म उहाँ चाहिँ माओवादीको चाहिँ मिलेर जानु हुँदैन भन्ने कुरा नै पार्टीको औपचारिक मिटिङमा कुरा ल्याउनुहुन्थ्यो, त्यो विचार व्यक्त गर्नुहुन्थ्यो। र यो महामारी अब सहर बजार हुँदै समुदाय र घर घरमा पुग्दै गएको छ। अब एउटा भयावह डरलाग्दो अवस्था देखा परिरहेको छ र अब दैनिक 250-300 भन्दा बढी मानिसहरूको चाहिँ दुःखद देहान्त भइरहेको छ। 5-6 हजार भन्दा बढी चाहिँ दैनिक सङ्क्रमण बढिरहेको छ। र यो अवस्थाले हेर्ने हो भनेदेखि अब लाख मान्छेलाई यसले प्रभाव पार्दैछ। हामी त हेर्नुहोस् एकदम व्यग्र प्रतीक्षामा छौँ कि नेकपा एमालेलाई एकताबद्ध हुने। हामी त कम्युनिस्ट आन्दोलनकै एउटा एकीकृत पक्षपाती छौँ कि अब कम्युनिस्ट एकीकृत भएन, कम्युनिस्ट शक्ति एकीकृत भएन भनेदेखि तपाईँको यो समाजवादी क्रान्ति गरेर समाजवादी स्थापना गर्ने जो संविधानमै लेखिएको छ होइन, यो विषय त अहिलेबाट त अब कम्युनिस्टहरूले वामपन्थीहरूकै काँधमा आएको छ। त्यसमाले हामी एमाले मात्रै यो समाजवाद क्रान्तिका लागि, समाजवाद ल्याउनको लागि हिँडेर सक्छौँ भनेर हामीलाई विश्वासै छैन। त्यसमाले हामी एकताबद्ध युनिफाइड कम्युनिस्ट मुभमेन्टकै पक्षमा छौँ। हेर्नुहोस् नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला वास्तवमा नेपालमा कोरोना महामारीका बीच राजनीतिक सरगर्मी कम हुने छाटकाट देखिएको छैन। विशेष गरी दलहरू आन्तरिक छलफलमा विवाद हुने, दैनिक छलफलमा व्यस्त हुने र दैनिक नयाँ घटनाक्रमहरू विकसित हुनाले पनि यस्तो अवस्था आएको हो। आज हामी यिनै विषयका सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। यी बाहेक हामी नेकपा एमालेको आन्तरिक राजनीति, राष्ट्रिय राजनीतिमा यसको प्रभाव, कोरोना महामारी र कोरोना महामारीका कारण मजदुर जगतमा जस्तो खालका प्रभावहरू परेका छन्, यी सबै विषयमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। र यी विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा विश्व ट्रेड युनियन महासङ्घका नेपाल संयोजक प्रेमल कुमार खनालज्यू। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा खनालज्यू। धन्यवाद, नमस्कार। यति बेला वास्तवमा हामीले कुरा गर्ने विषय त धेरै नै छन्, तर यति बेला वास्तवमा सबैभन्दा पहिला महामारीकै विषयमा केन्द्रित हुँ जस्तो लाग्यो मलाई।
कोरोना महामारीको चपेटामा यति बेला वास्तवमा विश्व नै छ, नेपाल त पक्कै पनि छ, हामीले देखिरहेका छौँ। यसैका कारण निषेधाज्ञा पनि जारी छ र यस्तो समयमा विशेष गरी मजदुर वर्गहरू पनि पीडित भएको, पीडामा परेको, आर्थिक रूपमा मर्कामा परेको, सामाजिक रूपमा मर्कामा परेको भनिराखिएको छ। यहाँ विश्व ट्रेड युनियन महासङ्घको नेपाल संयोजक हुनुहुन्छ, यहाँले मजदुरको समस्या कसरी हेरिराख्नु भएको छ, यी समस्या समाधानको लागि कुन कुन पक्षले कसरी काम गर्न सक्छ, अलिकति बताइदिनुहोस् न। धन्यवाद। अब खास गरिकन यो अब कोरोनाको महामारी अहिले दोस्रो चरणमा नेपालमा प्रवेश गरेको छ र निषेधाज्ञा पनि अब नेपालमा अब करिब सबै जिल्लामा नै अब भइसकेको छ र यो महामारी अब सहर बजार हुँदै समुदाय र घर घरमा पुग्दै गएको छ। अब एउटा भयावह डरलाग्दो अवस्था देखा परिरहेको छ र अब दैनिक 250-300 भन्दा बढी मानिसहरूको चाहिँ दुःखद देहान्त भइरहेको छ। 5-6 हजार भन्दा बढी दैनिक सङ्क्रमण बढिरहेको छ र यो अवस्थाले हेर्ने हो भनेदेखि अब लाख मान्छेलाई यसले प्रभाव पार्दैछ र यो विषय वास्तवमा अब विज्ञहरू भन्छन् यसको उपचार छैन। उपचारका लागि मानिस आफै के छ भने सचेत हुनुपर्ने विषय थियो। तर अब सिङ्गो रूपमा हाम्रो मेकानिजम, राज्यको मेकानिजम, सरकार, राजनीतिक पार्टी, नागरिक समाज, हामी जस्ता पेसाकर्मीहरू, ट्रेडरहरू सबैको एउटा के छ भने साझा पहलबाट, साझा प्रयत्नबाट कम्तीमा समाजमा सचेतना अभिवृद्धि गर्न सकिएको सुरुदेखि भनेदेखि र पूर्व तयारी गरेको भए यो खालको भयावह अवस्था हुँदैन थियो। र जहाँसम्म यहाँले जुन श्रमिकको पाटोको कुरा गर्नुभयो, अब गत वर्षकै कुरा गर्नुहुन्छ भने अब लकडाउनबाट 25-30 हजार श्रमिकहरू चाहिँ असर प्रभाव परेको अवस्था थियो र यसपालि पनि अब निषेधाज्ञा सुरु भएको छ र अहिले पछिल्लो डाटा के आइसकेको छ भने यो कोरोना महामारी जति फैलिँदै जान्छ यो चाहिँ के छ भने कामसँग गाँसिएको, रोजगारीसँग गाँसिएको विषय हुन्छ। श्रमिकले काम नपाउने अवस्था हुन्छ। त्यसमारी समग्र भने 25-30 लाख श्रमिकहरूलाई यो महामारीले असर पारिएको छ। काम गरेको मान्छे कामबाट निकालिएको अवस्था छ। काम गरेको मान्छेमा अब कारखानाहरू, होटलहरू सबै बन्द हुँदा चाहिँ मतलब काम गर्न जान नपाएको अवस्था छ। त यी सबै गर्ने भने बेरोजगार, यी सबै हेर्ने 25-30 लाख श्रमिकहरू त प्रत्यक्ष अहिले यही हो कोरोना महामारीमा असर प्रभावमा परिरहेको अवस्था छ। हजुर, यस्तो अवस्थामा वास्तवमा राज्यले ती श्रमिक वर्गलाई कसरी तिनका माग सम्बोधन गर्न सक्छ, तिनीहरूको आवश्यकता सम्बोधन गर्न सक्छ र यहाँहरू जस्तो सङ्गठनले त्यसका लागि केही पहल गर्नुभएको छ कि छैन त? होइन, अब हामीले त गत वर्ष नै यो जब कोरोना महामारी फैल्यो हामीले सुविचारी ढङ्गले एउटा श्रमिकलाई रिलिफ गर्ने हिसाबले, श्रमिकलाई राहत दिने हिसाबले कामबाट निकालिएका, विदेशबाट आएका मतलब चाहिँ श्रमिकहरू जो छन् उनीहरूलाई काम दिनको लागि सरकारले इमिडिएट एउटा रिलिफ फन्ड अथवा यसलाई राहत रोजगारी फन्ड क्रिएट गरोस्। सरकारसँग पैसा छ, हेर्नु खेलो पैसा छ सरकारसँग। यो श्रमिककै प्रसङ्गमा पनि भन्नुहुन्छ भने राष्ट्रिय कल्याणकारी कोषमा पैसा छ। त्यसपछि श्रमिकहरूले पनि हरेक मतलब श्रमिकहरूले पारिश्रमिक बापत चाहिँ नि 1% कर हरेक महिनामा बुझाउने गरेको छ। यो चाहिँ मतलब सामान्य सुरक्षा कर भनेर बुझाउने गरेको छ। र यो पैसा भनेको 55-60 लाख पैसा छ, अरब पैसा छ सरकारसँग। 55-60 अरब पैसा सरकारी कोषमा चाहिँ त्यत्तिकै परिरहेको छ। र हाम्रो माग के रहेको थियो भनेदेखि अरू थपेर 25-30 अरब थपेर 1 खरबको राहत र रोजगारीको कोष खडा गरौँ श्रमिकहरूका लागि। त्यसपछि चाहिँ नि हरेक पालिका सरकारहरूले ती बेरोजगार भएका श्रमिकहरू, कामबाट निकालिएका श्रमिकहरू, सहर बजारमा रोजगारीमा गएका र अब महामारीले गाउँघरमै फर्केका श्रमिकहरूलाई चाहिँ के छ भने एउटा स्किम बनाएर, प्याकेज बनाएर वा चाहिँ एउटा परियोजनाका आधारमा कति हुन्छ 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख चाहिँ मतलब चाहिँ के छ भने एउटा निर्व्याजी नै सापटी दिएर क्यास ट्रान्सफरै गरेर के छ भने गरियो भने 25 लाख श्रमिकलाई सम्बोधन हुन्छ भनेर हामीले गत वर्षदेखि माग उठाउँदै आएका छौँ, निरन्तर पनि उठाएका छौँ। तर सरकारले के छ भने गत वर्षको बजेटमा पनि यो बारेमा श्रमिकको बारेमा सम्बोधन गर्ने काम गरेन। मौद्रिक नीति मार्फत वा चाहिँ सरकारकै बजेट मार्फत उद्योगी व्यवसायका लागि भनेर त के प्याकेज त ल्यायो, तर श्रमिक लक्षित भनेर आएन। दुःखको कुरा त्यसो हुनाले आज यो श्रमिक वास्तवमा काममा गएन भने उसले आम्दानी पाउँदैन। आम्दानी पाएन भने अब हेर्नु उपचारकै कुरा पनि आउँछ, धेरै कुराहरू छन्। अब मतलब खान नपाएपछि भोकमरीको अवस्था सिर्जना हुन्छ। भोकमरी भयो भने अर्को भयावह अवस्था हुन्छ। त्यसमाले चाहिँ कम्तीमा श्रमिकलाई चाहिँ के छ भने एउटा नयाँ कामको खोजी गरेर नयाँ सिप दिएर पनि रोजगारीमा लगाउनु पर्ने, स्वरोजगार बनाउनु पर्ने यो दायित्व छ यतिखेर। त्यसो हुनाले चाहिँ नि हामी अहिले पनि के माग गर्न चाहन्छौँ यहाँको सञ्चार माध्यमबाट भनेदेखि नेपाल सरकारले यो बजेटको अब लगत्तै घोषणा गर्छ होला, गर्नुपर्छ। त गरिरहँदा चाहिँ के छ भने कम्तीमा यो श्रमिकहरूको लक्षित गरेर 1 खरबको चाहिँ के राहत रोजगारी कोष खडा गर्नुपर्छ। यो सरकार श्रमजीवी वर्गको पक्षमा यदि यसले मतलब चाहिँ के भने आफ्ना कदमहरू चाल्ने हो भनेदेखि यो बाहेक अर्को विकल्प छैन। किनभने श्रमिकहरूलाई तडपिएर
चाहिँ के छ भने भोकभोकै मर्नुपर्ने अवस्था आयो भने त योभन्दा अरू कहिले लाग्दो हुन्छ। श्रमिक एक्लै होइन नि त, उसको त के छ भने 80 परिवार छ, छोराछोरी छ, बाबुआमा छ। त यसो भएको हुनाले पनि के छ भने ध्यान दिनुपर्छ भन्ने त हाम्रो विश्व ट्रेड महासङ्घले, हामी 8वटा महासङ्घ छौँ, त्यहाँभित्र आबद्ध भएका पेसागत महासङ्घ नेपाल लगायत धेरै महासङ्घहरू हामी त्यहाँ आबद्ध भएका छौँ र सबै नेपालका सबै श्रमिक ट्रेडहरूले त यो कुरा माग गरिरहेको छ। तर नेपाल सरकारबाट यस्तो दिशामा चाहिँ के छ भने यो रिलिफका बारेमा, राहतका बारेमा, श्रमिकलाई राहत दिने बारेमा चाहिँ प्याकेज आउन सकेको छैन। अब उद्योगपतिको कुरा गरिन्छ, व्यापारीको कुरा गरिन्छ, तर के श्रमिकको कुरा भएको छैन। हेर्नु दुःख लाग्दो कुरा। तर यतिखेर वास्तवमा यहाँहरूकै सरकार छ, यहाँहरूकै दलको सरकार छ, जसले श्रमिकको मागलाई नै अगाडि सारेर सरकारसम्म पुगेको भन्दा पनि सायद बढी नहोला। अनि यस्तो सरकार बन्दा पनि श्रमिकका यस्ता मुद्दाहरू सम्बोधन हुँदैन भने श्रमिकहरूले अबका दिनमा राजनीतिक सङ्गठनको सदस्यता लिएर काम गर्ने कि नगर्ने, भातृ सङ्गठनको रूपमा काम गर्ने कि नगर्ने, यो त जटिल अवस्था आयो त। यहाँ किनभने दुईटै पक्षको प्रतिनिधित्व गर्नुहुन्छ। यहाँ नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुन्छ, एउटा जिम्मेवार नेता हुनुहुन्छ भने श्रमिक सङ्गठनको पनि नेपाल संयोजक हुनुहुन्छ, विश्व ट्रेड युनियन महासङ्घको। भनेपछि यस्तो तालमेल किन हुन सक्दैन त? तिनैका मुद्दा देखाएर सरकारसम्म पुग्ने र जब मौका आउँदा यति बेला वास्तवमा श्रमिक वर्ग यहाँले पनि बताइसक्नुभयो सबैभन्दा कठिन अवस्थामा छन् भने यतिखेर पनि यो माग सम्बोधन हुने भने कहिले चाहिँ हुन्छ त श्रमिकको माग सम्बोधन? हो, दुःख लाग्दो कुरा। हेर्नुहोस् अहिले अब काम, किनभने अब काम अहिले कस्तो छ श्रमिकको अवस्था भन्नु यहाँलाई म रियालिटी भन्छु। श्रमिक वर्ग नि धेरै खाले श्रमिक छन्। हेर्नु धेरै तलब पाउने पनि 2 लाख 3 लाख 4 लाख पाउने पनि श्रमिकहरू छन्। उच्च तहका वा सियुले त अझ करोडौँ पाउँछन् वर्षको, होइन। अब त्यसपछि मध्यम वर्गका श्रमिक छन्, त्यसपछि सीमान्त वर्गका श्रमिक छन्। र अहिले तपाईँको 5-6 हजारमा नै चाहिँ ज्यालामा काम गरिरहेका श्रमिक पनि छन्। हेर्नु सङ्घीय क्षेत्रकै कुरा गर्ने हो भने अब असङ्घीय क्षेत्र तिर पनि राम्रो ज्याला पाउँदैन थियो। हेर्नुहोस् यदि राम्रो सामान्य अवस्था हुँदा पनि। तर आज कामै नपाउँदा उसले त भात त खानु त पर्यो नि त, बाँच्नु त पर्यो नि त, परिवार बाँच्नु पर्यो नि त। अब साउको ऋण काटेर तपाईँको जीवन बाँच्ने त अवस्था त होइन यो बेला। किनभने कोरोनाले ऋण थप्ने काम गर्नु हुँदैन बेरोजगार श्रमिकहरूका लागि। कोरोनाले के छ भने त्यत्तिकै चाहिँ उपचार नपाइकन मर्ने अवस्था हुनु हुँदैन। कोरोनाकै बेलामा चाहिँ भोकभोकै मर्ने अवस्था सिर्जना गर्नु हुँदैन। हेर्नुहोस् किनभने हामीसँग 753 पालिका सरकार छ नि त। इमिडिएट आफ्नो पालिकामा, आफ्नो वार्डमा को श्रमिक बेरोजगार छ, कसले काम पाएको छैन भनेर त स्थानीय सरकारले छुट्याउनु। नेपाल सरकारलाई के आपत्ति भयो किन सरकारलाई चाहिँ तपाईँको 1 खरब पैसा चाहिँ एउटा फन्ड खडा गरेर एकदम क्यास ट्रान्सफर गर्नु होला? किन यो काम हुँदैन? हामी त आश्चर्यजनक अवस्थामा छौँ। हेर्नुहोस् त्यो पैसा हेर्नुहोस् राष्ट्रिय कल्याणकारी कोषमा यस्तो तपाईँको अहिलेदेखि होइन, हेर्नुहोस् 50 वर्षदेखि यो चाहिँ तपाईँको 31 सालदेखि यो राष्ट्रिय कल्याणकारी कोषको अवधारणा आएको हो। कोषमा हरेक वर्ष लाख हरेक संस्थानहरूले ब्याङ्कले नाफा गर्छन्। मुनाफा गरेको रकमको केही हिस्सा तपाईँको राष्ट्रिय कल्याणकारी कोषमा जान्छ। आजको दिनसम्म त्यो कल्याणकारी कोषबाट 1 पैसा पनि श्रमिकहरूले पाउन सकेका छैन। हेर्नुहोस् त त्यो कन्ट्रिब्युसन चाहिँ श्रमिकहरूले गरिरहने, तर त्यो बेनिफिट नहुने। तर यस्तो महामारी पर्दा पनि त्यो कोषलाई युज नगर्ने, तपाईँको अँठ्याएर राखेको गर्ने खालको जो कुरा छ, यो गम्भीर वास्तवमा आपत्तिको विषय हो भन्ने कुरो चाहिँ हामी ट्रेड युनियनले उठाइरहेका छौँ। हेर्नुहोस् अब भनेपछि के छ, सरकारसँग अब श्रमिक वर्गले आश गर्न छोडिदिए हुने भयो। किनभने अब हामी त्यसमा निराशा त भएका छैनौँ। तर यस्तो गत महामारीमा पनि व्यवस्था गरियो। अहिले अब ठाउँको ठाउँ मान्छे ठहरे हुँदा पनि यस्तो खालको कुराका बारेमा सरकार म त अझ हामी त के माग गर्छौँ भने बजेट पनि पर्खाउनु हुँदैन। इमर्जेन्सी पनि सरकारले तपाईँको एउटा तपाईँको चाहिँ डिक्लेयर गर्नुहोस् न राहत र रिलिफको कुरा। आजै भोलिको भोलि क्याबिनेट बसेर पनि निर्णय गर्न सकिन्छ नि। वा अहिले भइरहेका जति पनि मतलब चाहिने विषयहरू, म त श्रमिकको मात्रै कुरा होइन, किसानका अवस्थाहरू छन्। हेर्नु किसानहरूले तपाईँको उत्पादन गरिरहेका छन्, मतलब चाहिँ के अरे तरकारीहरू तपाईँको कुहेर गइरहेको अवस्था छ। किसानहरूले अब खेतीबाली गर्नुपर्छ, मल बिउ पाइरहेका छैनन्। यी सबै कुरा पनि गर्ने साना व्यवसायीहरू मतलब स्वरोजगार हेर्नुहोस्, तपाईँको सडकतिर हेर्नुहोस्, सडक पेटीमा मतलब चाहिँ बसेर बेचिरहेका मान्छेहरू जसले जीविका चलाइरहेका थिए। त यी सबैलाई सम्मान गरेर चाहिँ सरकारले तपाईँको बजेट पनि नपुरिकन 5-6 खरबको, म त श्रमिकको लागि भनेर 1 खरबको कुरा गरेँ, 4-5 खरबको ल्याउन सक्ने भने सबैलाई सम्बोधन हुन सक्थ्यो। हामी त्यही माग गरिरहेका छौँ। हेरौँ अब हामी मागिरहन्छौँ, कुरा उठाइरहन्छौँ, यो सरकारको ध्यान जानुपर्छ। यो गएन भने चाहिँ के छ भने जनतालाई हात परेको बेला नि सरकारले सम्बोधन गर्दैन, हेर्दैन भने त भोलि गर्दा जनताले त सबै ढङ्गले मूल्याङ्कन गर्ने छ नि त यो सरकारका बारेमा। ठिक छ, यहाँहरूले प्रयास गरिराख्नु भएको छ, यहाँहरूको प्रयास सफल होस् भन्ने मेरो कामना छ। तर अझै पनि के भनिन्छ भने श्रमिकका नाममा श्रमिककै समस्या देखाएर हिजोको दिनमा ठुला परिवर्तन ल्याइयो, ठुला परिवर्तनमा उहाँहरूलाई सहभागी गराइयो। तर आजको दिनमा आफ्नै पार्टी, अझ विशेष गरी यहाँको दल त श्रमिकहरूको यति धेरै चाहिँ भातृ सङ्गठन छ श्रमिकको नाममा, यस्तो दलको सरकार बन्दा समेत श्रमिकको अवस्था यहाँले भनेको जस्तो छ भनेपछि श्रमिक वर्गमा एक किसिमको
तृष्णा देखिने खतरा पनि देख्नुहुन्छ कि हुन्न? यहाँ चाहिँ कतिको देख्नुहुन्छ? स्वाभाविक हो नि, हेर्नुहोस् न, तपाईँको अब वामपन्थीको सरकार भनेको चाहिँ कम्युनिस्ट सरकार भनेको छ। सङ्घीय क्षेत्रमा हेर्नुहुन्छ भनेदेखि हेर्नु 6000 तलब खाने शिक्षक शिक्षिका छन्, हेर्नुहोस् है। अनि तपाईँको चाहिँ मतलब के छ भने माथि शिशु कार्यकर्ता भन्छ, हेर्नुहोस् जे भयो नि श्रम त गर्यो नि, दिनभरि श्रम गरिरहेको छ, तर तलब कति भन्दा 5-6 हजार। हेर्नुहोस् नर्सहरूको कुरा गर्नुहुन्छ, हेर्नुहोस् तलब कति भन्यो भने 7-8 हजार पनि हुने। डक्टरहरूको कुरा गर्नुहुन्छ भने तपाईँको चाहिँ 12-15 हजार भन्दा बढी हुँदैन। मतलब यस्तो खालको अहिले एउटा अन्यायपूर्ण श्रम अभ्यास अथवा जीविकोपार्जन नहुने खालको जुन एउटा श्रम अभ्यास छ, वेतन प्रणाली छ, यसलाई त सुधार गर्नुपर्छ नि त हामीले त। अब अस्ति मात्रै भर्खरै प्रधानमन्त्रीले घोषणा गरेको कुरा सुन्यो। वास्तवमा चाहिँ के चाहिँ वेतन पारिश्रमिक निर्धारण गर्ने कुरा त त्रिपक्षीय सहमतिमा हुनुपर्छ। सरकार, ट्रेड कर्मी र तपाईँको चाहिँ रोजगारदाताको चाहिँ एउटा त्रिपक्षीय सहमतिमा गर्नुपर्ने। एकपक्षीय रूपमा तपाईँको चाहिँ अब सरकारबाट घोषणा भएको छ, त्यो पनि एउटा के भने हाम्रो अन्तर्राष्ट्रिय अभिसन्धि विपरीत होइन। ट्राइपार्टी हिसाबले नै सबै कुरा सहमति गर्नुपर्छ। हामी जति पनि लेबरका कुरा, श्रमका कुरा गर्छौँ, तलबका कुरा गर्छौँ, पारिश्रमिकको कुरा गर्छौँ, त्यो ट्रेनरको पनि एउटा चासो र सरकारको विषय हो कि कति वेतन वृद्धि गर्ने भन्ने बारेमा। त त्यसो भएको हुनाले तदर्थ हिसाबले हामी चलिरहेका छौँ। र हामी अहिले पनि के माग गर्छौँ भनेदेखि सरकारले चाहिँ के छ भने यो जीविकोपार्जनको विषयलाई त ध्यान दिनै पर्छ। श्रमिक भोगभोगै भयो। आज हेर्नुहोस् बहुसङ्ख्यक श्रमिकहरू आज किन गरिबीको रेखाभन्दा माथि उठ्न सकेको छैन? सधैँभरि भन्दाखेरि न्यून तलब छ, न्यून ज्याला छ, अनि बजार हकासिएको छ महँगीको हिसाबले। शिक्षा महँगो छ, स्वास्थ्य महँगो छ, आवास महँगो छ, खानेपानी किनेर खानुपर्छ। हेर्नुहोस् त्यो खालको कुराहरू छ। अनि एक ठाउँबाट अर्को ठाउँमा यातायातमा गयो भने 150 भन्दा बढी लाग्छ। हेर्नुहोस् एक दिनको चार्ज जान आउनको लागि। कारखानामा जानु पर्यो भने अथवा कार्यस्थलमा जानु पर्यो भने गाडी चढेर जानु पर्यो भनेदेखि तपाईँको भनौँ न यहाँदेखि तपाईँको चाहिँ मारागाउँ पुग्नु पर्यो भने 2-3टा गाडी चढ्नुपर्ने हुन्छ भनेपछि यस्तो एउटा महँगीको एकातिर अब चारैतिरबाट घेराबन्दी गरिएको छ दैनिक उपभोग्य वस्तुमा। अर्को चाहिँ ज्याला चाहिँ वेतन चाहिँ एकदम न्यून दिने हिजोकै परिपाटी। अनि वृद्धि गरे पनि पोलियो थोपो खुवाए जस्तो थोरै मात्रै वृद्धि गर्ने, यो खालको त कुरा हुन सक्दैन। हेर्नुहोस् अब अहिले बजार भाउको हिसाबले हुन्छ तपाईँ हाम्रो परिवारमा पनि 40-50 हजार नभइकन के छ भने मासिक तपाईँको चाहिँ हाम्रो परिवार चल्दैन। हेर्नुहोस् होइन, तर अब तलब कति छ त भन्नु 6,000 छ। हेर्नुहोस् अनि यसरी हुनसक्छ। ठिक छ, यहाँले महत्त्वपूर्ण विषय उठान गर्नुभयो। वास्तवमा यति बेला जुन खालको महँगी देखिएका छन् तिनको मारमा पनि तिनै श्रमिक वर्गहरू परिरहेका छन्। र अझ विशेष गरी कोही बिरामी हुन्छ भने अक्सिजनको आपूर्ति होस् या यो कोभिड सम्बन्धी जति पनि खालका औषधिहरू छन् तिनका खोजी, तिनका भाउ सुन्दा त मान्छे तर्सिने अवस्था छन् भने यी विषयमा पनि खास सम्बोधन भएको अवस्था छैन। यसलाई कसरी सम्बोधन गर्न सकिन्छ? सरकारले कस्तो खालको व्यवस्था गर्न सक्छ श्रमिकहरू कोभिड लागेको अवस्थामा र अहिलेको जस्तो लकडाउनको अवस्थामा श्रमिकहरूको लागि के विशेष व्यवस्था हुनुपर्छ जस्तो यहाँलाई लाग्छ कि लाग्दैन? होइन, अब हामीले त हेर्नु सुनिरहेका छौँ। अब गत वर्ष सरकारले राम्रै पैसा स्वास्थ्य क्षेत्रका लागि विनियोजन गरेको र सुनेका छौँ भने 90 अरब भन्ने खलको हाराहारीमा स्वास्थ्य क्षेत्रमा बजेट विनियोजन गरेको। तर अब अहिले अधिकारीहरू भन्दैछन् कि अब त्यो कुल विनियोजन गरेको बजेट पनि मतलब चाहिँ धेरै मतलब चाहिँ हिस्सामा रकमै खर्च भयो। स्वास्थ्य क्षेत्रमा मतलब रकम बजेट छुट्याउने तर तपाईँको 25-30% पनि खर्च नहुने खालको एउटा काहिल लाग्दो अवस्था छ। हेर्नुहोस् यो त बडा विडम्बना छ। हेर्नुहोस् जबकि हामी के भन्दैछौँ भने कुल बजेटको 15 देखि 20% चाहिँ यदि स्वास्थ्य क्षेत्रमा लगानी गर्ने हो भनेदेखि तपाईँको जुन स्वास्थ्य क्षेत्रमा भइरहेको व्यापारीकरण निजीकरण अन्त्य गर्न सकिन्छ। सबै पूर्वाधारयुक्त स्वास्थ्य उपचार मतलब अस्पतालहरू चाहिँ स्थापना गर्न सकिन्छ। तर सरकारको ध्यान गएन। हेर्नुहोस् गत वर्ष मात्र नै भनिएको रहेछ नि विज्ञहरूबाट यो कोरोना महामारीको बेलामा अक्सिजन पनि चाहिन्छ है, अक्सिजनले मात्रै पनि बचाउन सकिन्छ भनेर सुझावहरू त गएको रहेछ चैत वैशाखतिर। तर अब यो अक्सिजन प्लान्टहरू तपाईँको स्थापना गर्ने अस्पतालहरूमा त्यो ध्यान दिएन। स्वास्थ्य अस्पतालहरूमा स्वीकृति दिने, मेडिकल कलेज स्वीकृति दिने, होइन नर्सिङ होम खोल्न स्वीकृति दिने, तर स्वास्थ्यका पूर्वाधारहरू भने त यिनै रहेछ नि त। अक्सिजन प्लान्ट स्थापना भएको छ कि छैन, पर्याप्त रूपमा चाहिँ तपाईँको आइसियु बेडहरू त्यहाँ हुन्छ कि हुँदैन, अनि तपाईँको भेन्टिलेटरको व्यवस्था हुन्छ कि हुँदैन, अनि चिकित्सकहरूको पर्याप्त त्यहाँ व्यवस्था हुन्छ कि हुँदैन, नर्सहरूको व्यवस्था हुन्छ कि हुँदैन, अरू इक्विपमेन्ट छ कि छैन, हजारको कुरा हेर्नुहोस्। त्यो स्वास्थ्य अस्पतालको वरिपरि फोहोर डङ तपाईँ फैलियो, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा, त्यो अस्पतालको त्यो नर्सिङ होमको योजना के छ, यी सबै कुराको मूल्याङ्कन गरेर मात्रै स्वीकृति दिनु पर्थ्यो। हेर्नुहोस् तर अब हामी के सुन्छौँ भनेदेखि कमिसनका भरमा तपाईँको के छ भने लाइसेन्स दिने, नर्सिङ होमहरूलाई पनि कलेजहरूलाई पनि दिने खालको कुराहरू आएको छ। तर त्यसमाले अब यो एउटा विगतका चाहिँ यता मतलब कथाहरू छन्, अनुभवहरू छन्। तर यतिखेर सरकारले के गर्नुपर्छ, निजी क्षेत्रलाई अराएर होइन। अब ठिक छ, आज राष्ट्रियकरणको मुद्दा हो। हेर्नुहोस् म त आफ्नो पाटोबाट भन्छु स्वास्थ्य क्षेत्रको राष्ट्रियकरण गर्नुपर्छ यदि हिम्मत गर्ने। तर यो कुरा आज महामारीको बेला आजको दिनमा भन्न
प्रासङ्गिक नहोला, भोलिका दिनमा सामान्य अवस्था हुँदा त स्वास्थ्य क्षेत्रको राष्ट्रियकरण गरेर जानुपर्छ। तर आज जनतालाई के चाहिएको छ, इमिडिएटली अक्सिजन प्लान्ट हरेक अस्पतालमा, हरेक नर्सिङ होममा खोल्नुपर्छ। हरेक तपाईँको चाहिँ मतलब चाहिँ अस्पतालहरूमा चाहिँ नि आइसियु बेडहरू वृद्धि गर्नुपर्छ, हरेक अस्पतालहरूमा भेन्टिलेटरको सङ्ख्या वृद्धि गर्नुपर्छ भनेपछि सरकारले अब आफै त्यहाँ चाहिँ प्लान्टहरू जडान गरिदिनु पर्यो क्या। अनि निजी क्षेत्रलाई गएर अराएर भन्ने कुराहरू होइन। निजी क्षेत्रलाई यदि प्रोत्साहन मिल्छ भने भन्सार तपाईँको फ्री अफ कस्ट तपाईँको ती इक्विपमेन्टहरू ल्याउनको लागि हामीले इमिडिएट तपाईँको चाहिँ 12 घन्टामा निर्णय गर्न सक्दैनौँ हामी। खै त्यस्तो निर्णयहरू भएको सुन्नु भएको छ? मतलब निजी क्षेत्रका अस्पतालहरूले चाहिँ भेन्टिलेटरको चाहिँ मतलब चाहिँ सामग्री आयात गर्नको लागि, अक्सिजन प्लान्टहरू चाहिँ मतलब खडा गर्नको लागि यदि आयात गर्नुपर्ने भन्सार निःशुल्क भयो भन्ने तपाईँले सुन्नुभएको छ? आजको दिनमा छैन नि त। गर भन्ने आदेश दिने तर त्यो नगर्ने खालको। त्यसमा यस्तो मतलब चाहिँ इमर्जेन्सी भएको बेला सरकार आफै लाग्नुपर्छ, अब त्यसरी जानुपर्छ भन्ने नि कुराहरू। जस्तै यहाँले भनेका कुराहरू वास्तवमा यो सरकार विशेष गरी नेकपा एमाले जस्तो दलको सरकारलाई चाहिँ यी काम गर्न के चिजले रोक्दा रहेछन्? के विश्लेषण छ यहाँको? अब यो चाहिँ के छ भने अब तपाईँलाई प्रश्न भन्नुपर्छ, हामी यसमा लुकाउनु पर्ने कुरा छैन। हामी पार्टी र सरकारको भेटै भएन, जम्का भेटै भएन। हेर्नु, पार्टीबाट सरकारमा मान्छे पठाउने काम गऱ्यौँ हामीले 2/3 जनमत ल्याएर, होइन? तर अब त्यसपछि सरकारमा गएका मान्छेहरू पार्टीतिर आएर फर्किने कामै भएन, होइन? अब पार्टीको नीति, पार्टीको सिद्धान्त, पार्टीका विचार, पार्टीका कार्यक्रमका आधारमा सरकारले नीति कार्यक्रम लागू गरिदिएको थियो भने त समस्या हुँदैन थियो नि त। हामीले के भन्यौँ त भन्दाखेरि 5 वर्षभरिमा स्वास्थ्य क्षेत्रलाई के सर्वसुलभ र निःशुल्क गर्छौँ भनेर हामीले भनेका थियौँ र त्यो संविधानमा पनि लेखिएको छ। नेपाली जनताको यो मौलिक हक अधिकारको विषय हो। त्यसले स्वास्थ्य क्षेत्रलाई व्यापारीकरण निजीकरण गर्ने कुरा नि हामी अन्त्य गर्छौँ। सर्वसुलभ हुन्छ र तपाईँको दार्चुलाको मान्छे बिमारी भयो भने काठमाडौँमा आइपुग्नु पर्दैन, तराईको मान्छे बिमारी भयो भने काठमाडौँ आउनु पर्दैन भन्ने खालको एउटा प्रत्याभूति गरेर हामीले भोट मागेका त हुन्। ठिक छ, यहाँले वास्तवमा अलिकति पार्टीको पनि बताउनु भयो, आन्तरिक समस्या पनि छ वास्तवमा यहाँहरूको पार्टीको। र यसैमा पनि प्रवेश गर्न चाहेँ मैले। वास्तवमा यो एउटा पार्टीको दुईटा पक्षबीच, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली पक्ष र पार्टीका नेता माधव कुमार नेपाल पक्षबीच अब एउटा एक किसिमको सहमति बनेको छ। यहाँहरूको विवाद मिलाउनको लागि एउटा कार्यदल बनेको छ जसको बैठक पनि बसिरहेको छ। अब यहाँले यो अवस्थापछि यो जुन कार्यदलले अब पक्कै पनि यहाँहरूको सहमति होला, विवाद समाधान होला भन्ने अपेक्षा छ। त्यो समाधान भएपछि यी विषयहरू सम्बोधन हुन्छ जस्तो यहाँलाई कतिको लाग्छ? यहाँ कतिको विश्वस्त हुनुहुन्छ? होइन, हामी त हेर्नुहोस् एकदम व्यग्र प्रतीक्षामा छौँ कि नेकपा एमालेलाई एकताबद्ध हुने। हामी त कम्युनिस्ट आन्दोलनकै एउटा एकीकृत पक्षपाती छौँ कि अब कम्युनिस्ट एकीकृत भएन, कम्युनिस्ट शक्ति एकीकृत भएन भने कि तपाईँको यो समाजवादी क्रान्ति गरेर समाजवादी स्थापना गर्ने जो संविधानमै लेखिएको छ, होइन? यो विषय त अहिबार त अब कम्युनिस्टहरूले वामपन्थीहरूकै काँधमा आएको छ। त्यसमाले हामी एमाले मात्रै यो समाजवाद क्रान्तिका लागि, समाजवाद ल्याउनको लागि हिँडेर सक्छौँ भनेर हामीलाई विश्वासै छैन। त्यसमाले हामी एकताबद्ध युनिफाइड कम्युनिस्ट मुभमेन्टकै पक्षमा छौँ। हेर्नुहोस्, तर दुर्भाग्यवश भन्नुहोस् अब हाम्रै पार्टीभित्रको एउटा अन्तर्विरोध चर्किँदै जाँदाखेरि प्रधानमन्त्रीबाट चाहिँ त्यो एउटा गैर संवैधानिक कदम चाल्ने काम भयो। पुस 5 गते खाँदाको 2/3 पार्लियामेन्टलाई विघटन गरिदिने काम गर्नुभयो। त्यसपछि तपाईँको फागुन 23 गते पनि अब अदालतले चाहिँ के छ भने मतलब चाहिँ निवेदकको मागभन्दा चाहिँ बाहिर गएर चाहिँ दुईटा पार्टीलाई छिन्न भिन्न बनाउने कामहरू भयो। भिन्न बनाए पनि ल नाम मिलेर लिएर आउनुहोस् भन्दाखेरि अदालतले भन्दा पनि दुई पार्टीका नेताहरू बसेर चाहिँ के लु अब फेरि हिजोकै अवस्थाबाट नयाँ पार्टीको नाम लिएर जाउँ भन्दाखेरि त्यसमा नि मतलब भएन। अनि आफ्नो गर्ने कुराहरू भयो। अनि अदालतको फैसला दीपावली भयो। हेर्नु कति गौरवको कुरा नि, अदालतले तपाईँको चाहिँ कम्युनिस्ट पार्टीलाई छिन्नभिन्न बनाएको छ, एकीकृत शक्ति भइरहेको छ, छिन्नभिन्न बनाइदियो। अनि हाम्रै पङ्क्तिमा के भने दीपावली गरेर एकदम हर्ष बढाएको कामहरू पनि भयो। दुःखको कुरा हेर्नु, तपाईँलाई म आज तपाईँको सञ्चार माध्यमबाट भन्छु नेपाली जनतासम्म कि यस्तो नै हुनसक्छ। एकीकृत कम्युनिस्ट पार्टी निर्माण गरेर श्रमजीवी वर्गको पार्टी भएको नाताले हामीले त देशमा चाहिँ श्रमजीवी जनताको चाहिँ पक्षमा काम गर्नुपर्ने त्यो जुन अगाडिबाट आएको छ हाम्रो काँधमा, त्यो राज्य सत्तामा पुगेर सरकारमा पुगेर गर्ने त्यो एउटा प्रचुर सम्भावना हुँदाहुँदै पनि 2/3 सरकारलाई 2/3 जनमतलाई जानिकन हामीले संसद विघटन गर्ने काम गऱ्यौँ। त्यसपछि कोही बात छैन, त्यो संसद पुनर्स्थापना भयो। अनि फागुन 23 गते चाहिँ के छ भने अदालतले त्यो खालको फैसला गर्ने कामहरू गर्यो, दीपावली गर्ने काम गऱ्यौँ र हामी अब अहिले यहाँ आइपुगेका छौँ। र अब 2/3 सरकार पनि सङ्कटमा परेर चरम अल्पमतमा परेको छ र अब अहिले 3 अनुसारको सरकार गर्नुभएको छ। र अब हामी त अहिले पनि नेताहरूलाई चाहिँ के भने 2 हात जोडेर भन्न चाहन्छौँ कि आदरणीय नेताहरू, तपाईँहरू सबै इगो छोड्नुहोस्। हेर्नुहोस्, यो कोही पनि सर्वकालिक छैन। हेर्नुहोस्, र मेरै बाबे यो पद चाहिँ मैले चाहिँ के छ भने अनन्तकालसम्म पाएको भन्ने कुराहरू होइन। तपाईँहरू बिचमा समझदारी कायम गर्नुहोस् र नेपाली जनताले जुन 2/3 जनमत दिएका छन् वामपन्थी शक्तिलाई, तपाईँहरू समझदारी गरेर यो वाम सरकारलाई अगाडि बढाउनुहोस्, स्थिरता दिनुहोस् र चाहिँ के छ भने पार्टीको जुन चुनावी घोषणा पत्र छ, पार्टीको जुन सिद्धान्त छ, त्यो अनुसार अझै पनि काम गर्नुभयो भनेदेखि
2 वर्षमा थुप्रै काम गर्न सकिन्छ, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, रोजगारी क्षेत्रमा। हामी अनि पार्टीसँग बसेर मलाई सल्लाह दिनुहोस्, सुझाव दिनुहोस्, धेरै हामी राम्रो राम्रो काम गर्न सक्छौँ। यहाँले 2 वर्षको कुरा गर्नुभयो। वास्तवमा यो सरकार अब 2 वर्ष जान्छ कि जाँदैन भन्नेमा पनि एउटा गम्भीर प्रश्न छ, किनभने सरकार विश्वासको मत लिने भनेर लागिरहेको छ र यही बिचमा चाहिँ जनता समाजवादी पार्टी जसमा विवाद देखिएको थियो, जसको समर्थनले नेकपा एमालेको सरकार अलिकति दीर्घकालमा जान्छ भन्ने थियो, त्यो अवस्था पनि अन्त्य भएको चर्चा चलिरहेको छ। यस्तो अवस्थामा यो सरकार अब दीर्घकालीन जान्छ जस्तो लाग्छ यहाँलाई? होइन, अब हामी एमालेहरू र माओवादीहरूले अब छातीमा हात राखेर भन्नुपर्छ कि वाम सरकार कायम गर्ने कि नगर्ने, वाम सरकार बचाउने कि नबचाउने, होइन। र जनताको जुन मेन्डेट हो त्यसलाई चाहिँ हामीले के गर्ने, आत्मसात गर्ने कि नगर्ने भन्ने 3टा क्वेसनहरू छातीमा हात राखेर एमालेहरूले पनि मतलब सोच्नुपर्छ, माओवादीले सोच्नुपर्छ। अनि अर्काको बैशाखी टेकेर, अर्काको टेको टेकेर चाहिँ के भने सरकारमा माथि बसेर चाहिँ मैले सरकार चलाएँ भन्ने कि दक्षिणपन्थीहरूको सबै ढङ्गले अहिले के छ भने चलखेल त भइरहेको छ। नेपालमा माइक्रो म्यानेजमेन्ट भइरहेको छ। के अरे तपाईँको चाहिँ नि अब हाम्रो सरकार चाहिँ नि अल्पमतमा परेपछि आज भारतीय सञ्चार माध्यममा तपाईँको चाहिँ नि मुखपत्र बनिरहेको छ, मुख पृष्ठमा लेखिएको छ कि नेपालको सरकारमा चाहिँ अब ऊ भयो भन्ने खालको कुरा आएको छ। अनि तटस्थ बस्ने खालको, अनि उनीहरू तटस्थ बसेको भूमिकाका आधारमा सरकारको भविष्य हुने कि नहुने भन्ने हुनसक्छ। 2टा पार्टी मिल्नु पर्यो, 2टा पार्टी बिचमा फेरि नयाँ सिराबाट संवाद गरे हुँदैन। पत्र जेठ 3 गते तपाईँको चाहिँ प्रचण्ड र तपाईँको चाहिँ केपी ओलीले वार्ता गर्दा हुने हो भने अब दुवै पार्टीका शीर्ष नेताहरू 4-4 जना बस्नु त, 5-5 जना बस्नुहोस् त। अहिले पनि तपाईँको नयाँ कुरा आउन सक्छ नि, आउँदैन? आउँछ नि त, किनभने कि आज वाम एकताको अपरिहार्यता छ। वाम एकता नभइकन तपाईँको समाजवादी क्रान्ति नै हुन सक्दैन नेपालमा, सम्भावनै छैन। अब यही अवस्थामा तपाईँ लिएर जानुभयो भने अब आउने चुनावमा हङ पार्लियामेन्ट हुन्छ, कुनै पनि पार्टीले चुनाव बहुमत ल्याउँदैन, अनि मिलिजुली तपाईँको यही गर्छको कुराहरू सांसद तपाईँको चाहिँ मतलब के छ भने अपहरण गर्नेदेखि लिएर सारा क्रम भर्खरै देख्नु भयो डोलेश्वरको मन्दिर मतलब रिसोर्टमा लगेर मान्छेहरू राख्ने खालको कामहरू भयो भनेर सञ्चार माध्यममा आइरहेको छ, हेर्नुहोस् त। अनि हाम्रै पार्टीका मान्छेहरू त्यसमा संलग्न भएको कुराहरू आइरहेको छ। हिजो कोरोना कालमा पनि मान्छे सांसद अपहरण गर्ने कुराहरू आइरहेको छ। यथार्थ कुरा त हामीले भन्न सक्नु पर्यो नि। त्यसले सरकार टिकाउने नाममा अथवा सरकारमा रहने नाममा जे जस्तो खालको अवाञ्छित खालका सम्बन्धहरू कायम गर्ने, गठबन्धन कायम गर्ने हो भनेदेखि यो वामको औचित्यता समाप्त हुन्छ। अब हामी दक्षिणपन्थी हुन्छौँ, हामी बुर्जुवा भएर हामी चल्ने हो। अब जसरी पनि सरकार चलाउने हो भने त चलाउँदा पनि हुने भयो नि त्यसो भए। तर जनताको त्यस्तो मेन्डेट होइन। कम्युनिस्टले सरकारमा चाहिँ केही गर्न सक्छन्, किनभने 50 वर्षदेखि राष्ट्रियताको झन्डा उठाए, राष्ट्रियताको रक्षाका लागि कम्युनिस्टले झन्डा उठाएका छन्, जनवादका लागि झन्डा उठाएका छन् र जनजीविका लागि झन्डा उठाएका छन्, रोजगारीको लागि, बेरोजगारी अन्त्यको लागि, यो देशको राष्ट्रियताको स्वाधीनताको लागि जुन झन्डा उठाएका छन् त्यसैका आधारमा जुन जनमत दिएका छन्। अनि आज राष्ट्रियतामा यत्र गम्भीर खालका चुनौती आइरहँदा चाहिँ कम्युनिस्टहरू सरकारमा गएर बेखबर बन्नुहुन्छ। कयौँ असमान सन्धिहरू भइरहेका छन्। हिजो विगतमा हेर्नुहोस्, हाम्रा तपाईँका नदी नालाहरू, खोलाहरू आज हामी नेपालीहरूले युज गर्न पाउँदैनन्। कोशीबाट कलकल पानी बगिरहेको छ, गण्डकबाट पानी बगिरहेको छ, कर्णालीबाट पानी बगिरहेको छ, महाकालीबाट नदीबाट पानी बगिरहेको छ। तर हामी निर्वाध उपभोग गर्न पाउँदैनन्। हिजो हामीले असमान सन्धिहरू गरिरहेका छौँ। हाम्रो संविधानले भनेको छ कि अब असमान सन्धिहरूलाई कि खारेज गरेर कि रिभ्यू गर्नुपर्छ भनेर संविधानले मेन्डेट दिएको छ। तर अब अहिले हामी सरकारमा 3-4 वर्ष भयो, यो असमान सन्धि रिभ्यू गर्ने पक्षमा नि हामी गइरहेका छैनौँ। अब अहिले हेर्नुहोस्, व्यापार घाटा आजको मात्रै म डेट हेर्दै थिएँ कि आज तपाईँको पेट्रोलियम मतलब पदार्थ आयात गर्दाखेरि महँगी बढेर यहाँ पुगिसक्यो। हेर्नुहोस्, अब जबकि बिजुलीबाट चल्ने तपाईँको चाहिँ सवारी साधनहरूको प्रयोग गर्ने, अनि हाम्रा घरायसी प्रयोगमा चाहिँ विद्युत उपयोग व्यापक बनाउने, औद्योगिकरण गर्ने भने यो देशमा बिजुली उत्पादन म्याक्सिमम हुन्छ, देशभित्रै प्रयोग गर्न सकिन्छ र पेट्रोलियम आधारित पदार्थलाई के छ भने हामीले विस्थापित गर्न सक्छौँ। तर हेर्नुहोस्, त्यो पनि ध्यान दिएको छैन। त्यसमाले आज कम्युनिस्टहरूका सामु यत्रो एउटा युगिन अभिभारा छ, तर हामी थप्पडी बजाइरहेका छौँ कि माओवादी र एमाले बेग्ला बेग्लै हुँदा हामीलाई गर्वबोध भइरहेको छैन। त्यही माओवादी र एमालेलाई मिलेर आयो भने जनताले भोट दिए, अनि आज चाहिँ के भने फेरि अदालतले आदेश दियो भन्दैमा के छ भने हामी थप्पडी बजाइरहेका छौँ। बडा दुःख लाग्दो कुरा भएको छ। हेर्नुहोस् तपाईँले। ठिक छ, हाम्रो संवाद जारी नै रहनेछ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामपछि हामी आउने नै छौँ। हामीसँग रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी नेकपा एमालेको आन्तरिक राजनीति र कोरोना महामारीको बेलामा मजदुरको अवस्था र उनका हितहरूमा गर्न सकिने कामहरूको बारेमा कुराकानी गरिरहेका छौँ र यी विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ नेकपा एमालेका केन्द्रीय सदस्य प्रेमल कुमार खनाल।
जस्तो यहाँले एउटा रोचक प्रसङ्ग उठाउनु भयो, माओवादीसँग मिलेर वास्तवमा यो सरकारले पुरा कार्यकाल चलाउनुपर्छ भनी यहाँले भनिराख्नुभयो। हुन त नेपाली राजनीतिमा हुन त राजनीति भन्ने नै सम्भावनाको खेल हो भनिन्छ। नेपाली राजनीतिमा यस्ता कुरा देखिन्छ भनेपछि वास्तवमा यहाँ कतिको विश्वस्त हुनुहुन्छ त्यो अवस्थामा फर्किन? किनभने पछिल्ला जुन गतिविधि भए यहाँको पार्टीमा, जुन खालका वाक युद्धहरू भए, त्यो अवस्थापछि पनि अब फेरि यहाँले त्यो पार्टी एकीकृत भएर यही सरकारलाई 5 वर्षसम्म चलाउन सक्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ यहाँले? होइन, अब यसो छ, यहाँ ठिकै भन्नु, राजनीतिमा असम्भावना अथवा सम्भावनाकै खेल हुन्छ, सम्भावना हुन्छ होइन, असम्भव भन्ने कुरा छैन, हुँदैन। हाम्रै पार्टीभित्र हेरौँ न, मलाई तपाईँलाई प्रष्टै भनौँ न, अब हाम्रो केपी शर्मा ओली कमरेड चाहिँ वास्तवमा माओवादी प्रतिको हेर्ने दृष्टिकोण उहाँको हिजोदेखि नै मतलब के छ भने उहाँको अलि अर्कै खालको थियो होइन। तर पछिल्लो काममा पार्टी वाम गठबन्धन निर्माण हुनु 1 हप्ता अगाडिसम्म उहाँले चाहिँ माओवादीसँग मिल्नु हुँदैन होइन, माओवादीसँग मिलेर चाहिँ जान सकिन्न। जबकि हाम्रो पार्टीमा के थियो नीति भनेदेखि एकता सङ्घर्ष र रूपान्तरणको नीतिबाट हामीले त्यो नीति लिएका थियौँ, वामपन्थी शक्तिसँग पनि र माओवादीसँग पनि। अब माओवादी शान्तिपूर्ण राजनीतिमा आइसकेपछि, संयुक्त ढङ्गले हामीले आन्दोलन गरिसकेपछि, मिलेर संविधानमा बनाइसकेपछि र चाहिँ हामी अगाडि बढिसके त हामीले हिजै पनि स्थानीय चुनाव हुँदा पनि हामीले जानु पर्थ्यो। तर उहाँले चाहिँ के छ भने हिजो पनि प्रधानमन्त्री हुँदाखेरि माओवादीसँग सहमतिलाई उहाँले वास्तवमा चाहिँ त्यो पालना गरेको भए स्थानीय चुनावमा हामी मिलेर नै चुनाव गर्थ्यौँ होइन। तर अब अहिले पछिल्लो पटक पनि पत्र जेठ 3 गते आइपुग्दा भन्दा अगाडि पनि हप्ता 10 दिन अगाडिसम्म उहाँ चाहिँ माओवादीको चाहिँ मिलेर जानु हुँदैन भन्ने कुरा नै पार्टीको औपचारिक मिटिङमा कुरा ल्याउनुहुन्थ्यो, त्यो विचार व्यक्त गर्नुहुन्थ्यो। अरू कमरेडरले यो बेलामा एउटा जटिल अवस्था छ र अब संविधान अनुसार पनि हामी अगाडि बढ्नलाई माओवादीसँग मिलेर जानुपर्छ भन्ने कुरा राखेर उहाँ त्यो आलोचना गरिरहनु। तर एकाएक उहाँ आफैले तपाईँको चाहिँ के छ भने माओवादीसँग मिल्नुपर्छ भन्ने प्रस्ताव लिएर आउनुभयो 1 हप्ता पछाडि भनेपछि त असम्भव छैन। अहिले पनि उहाँलाई चाहिँ अब के लागेको थियो त्यसो गर्नुभयो। भदौ 26 गतेको सम्झौतालाई निर्णयलाई पार्टीको निर्णय उहाँले पालना गरेर जानुपर्थ्यो, उहाँले ठुलो त्रुटि गर्नुभएको छ राजनीति इतिहासमा। र अहिले पनि उहाँलाई के छ भने सचिने सुधार हुने उपाय त छँदैछ नि। त्यस हुनाले मैले के अर्थमा भनेको छु भने यो वाम सरकारलाई कायमै गर्ने उपाय भनेको चाहिँ माओवादी र एमाले अहिले पनि मिल्नुपर्छ। तर त्योभन्दा अगाडि फेरि के छ भने मलाई एमालेको बिचमा जुन समस्या आइरहेको छ यो पनि हल हुनुपर्छ सँगसँगै। माओवादीसँग मिल्ने भन्ने तर एमाले भित्रको समस्या हल भएर त नभएको त हुँदैन। त एमालेको समस्या पहिला हल हुनु पर्यो पहिलो स्टेपमा। दोस्रो स्टेपमा माओवादीसँग कुराकानी गर्ने नेताहरू खटिनु पर्यो, लाग्नु पर्यो र यो सरकारलाई चाहिँ के छ भने विश्वासमा मत दिएर जानु पर्यो। तर अर्को गलत मान्छेको टेको टेकेर चाहिँ सरकार टिकाउने काम गरियो भने यो जस्तो कुराहरू अरू गलत हुँदैन, हेर्नुहोस् गलत हुन्छ हेर्नुहोस्। त्यही त वास्तवमा यति बेला यहाँले सच्चिने विषय कुरा गर्नुभयो। सच्चिनको लागि कुन कुन पक्ष सच्चिनु पर्ने हो? वास्तवमा झगडा हुँदाखेरि सामान्यतया के भनिन्छ भने कुनै पनि विवादमा एक पक्ष मात्र दोषी हुन्न, दुई पक्ष हुन्छ भनिन्छ। यहाँको पार्टीको कुरा गर्ने भने माओवादी र एमाले बिचको जुन खालको असमझदारी छ त्यसमा पनि दुवै पक्ष दोषी होला। यहाँको पार्टीभित्र पनि असमझदारीका बिचमा दुईटै पक्ष दोषी होला भनेपछि सच्चिनु पर्ने पक्ष चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली मात्र हो कि अरू पक्ष पनि सच्चिनुपर्छ? यसमा अहिले हामीले गरिएका कुराका आधारमा हेर्नु चाहिँ पहिलो स्टेपमा एमाले भित्रको आन्तरिक जीवनलाई व्यवस्थित गर्नुपर्छ। त्यसका लागि हामीले हाम्रो तर्फबाट मानव नेपाल समूहको तर्फबाट हामीले वार्ता कार्यदलमा चाहिँ 6 बुँदे कुरा राखेका छौँ। 6 बुँदा भनेको अब जेठ 2 को अवस्थाबाट पार्टी सञ्चालन हुनुपर्छ। त्यो भनेको के छ भने 9औं महाधिवेशनबाट निर्वाचित भएका सबै पदाधिकारी कायम हुनु पर्यो। तर अहिले उहाँले के गर्नुभयो त भने आफू मात्रै अध्यक्ष कायम भएको, अरू सबै चाहिँ के छ भने साधारण सदस्य अथवा आयोजक सदस्य भनेर घोषणा गर्नुभएको छ। त्यस्तो गर्नु हुँदैन, त्यस्तो नगरौँ। 9औं महाधिवेशनबाट निर्वाचित भएका सबै पदाधिकारीहरूलाई, उपाध्यक्षलाई, महासचिवलाई, उपमहासचिवलाई, सचिवहरूलाई त्यो 10औं महाधिवेशनको हलभित्र जाने त्यो दायित्व पनि हो र उनीहरूको ड्युटी पनि हो पदीय हिसाबले। त त्यसो हुनाले त्यो कायम गरेर जाउँ पहिलो कुरो। दोस्रो कुरो चाहिँ के छ भने फागुन 28 गते जे जति पनि उहाँले विधान विपरीत निर्णय गर्नुभएको छ त्यसलाई खारेजी भनेर उहाँले जसरी उहाँले माधव नेपालको सजाय चाहिँ ल हामीले कारबाही फिर्ता लियौँ अथवा कारबाही रद्द भयो भनेर भन्ने मतलब व्यक्तिले हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली कमरेडले त अब यो पत्र जेठ 2 गतिको अवस्थामा पार्टी गयो र अब चाहिँ के छ भने फागुन 28 को निर्णय पनि खारेज भयो भनेर तपाईँको अहिले कार्यदल बनिरहेको थियो। कार्यदलमै पनि एउटा निर्णय गरे त सकिएको नि। अनि हाम्रो बिचमा एकताको आधार हुन्छ। अब बाँकी यहाँले अघि हामीले जुन चर्चा गऱ्यौँ धेरै कुराहरू सरकारबाट भएका कमी कमजोरीको कुरा, हाम्रो पार्टीभित्र कमी कमजोरीको कुराहरू र सरकारले के छ भने गर्नुपर्ने कामहरू, जनमुखी कामहरू गर्नुपर्ने, जनमुखी काम नगरेको विषयका कुराहरू त हामी त्यहीँभित्र बसेर फेरि पनि हामी छलफल गर्ने कुराहरू गर्छौँ नि त। त्यसो भने हाम्रो पार्टीभित्र एकताको वातावरण बन्छ पहिलो स्टेप। त्यसपछि के छ भने माओवादीसँग लगत्तै वार्ता गरेर चाहिँ के भने अब जनताले त प्रश्न उठाउँछ नि त। वाम गठबन्धनमा जनताले भोट दिएका छन्। अनि छिन्न भिन्न भएर हामी चुनावमा जाँदाखेरि के मुखले हामीलाई चाहिँ वामपन्थीलाई भोट दिनुहोस्
कम्युनिस्ट पार्टीलाई भोट दिनुहोस् भनेर भन्छ जनता, लाठो लिएर जनताले भोलि हिँड्ने स्थिति आउन सक्दैन। त्यसो भएको हुनाले पनि हामी सजग हुनुपर्छ, होसियार हुनुपर्छ भन्ने कुरा हो। तर यहाँले अघि भने जस्तो के छ भने एकताको लागि पहिला त एमाले भित्रको आन्तरिक जीवनलाई व्यवसाय गर्न कुनै मतलब भारी बात छैन, एकछिनमा यो कुरो मिल्छ। भनेपछि एमालेको विवाद समाधान भइसकेपछि यहाँहरू माओवादीसँग पनि पहल गर्नुपर्छ भने यहाँहरूको त भनाइ भयो, त्यो आगामी दिनमा पनि देखिएला। भनेपछि अब यो अहिले जुन प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट पास गर्नु अगाडि नै विश्वासको मत लिने भन्ने एउटा चर्चा पनि चलिरहेको छ। यो अवस्थामा त तत्कालका लागि त अब माओवादीसँग वार्ता गरेर यहाँहरूको असमझदारी हटाउन त समय लाग्ला। त्यतिखेर सरकार टिकाउने सूत्र चाहिँ के हुनसक्छ, यहाँलाई के लाग्छ त्यो विषय? त्यसको लागि त एकदम विश्वासको वातावरण त उहाँले सिर्जना गर्नु, कार्यदलको त्यसमाले हामीले 72 घण्टाभित्र कार्यदलको रिपोर्ट फाइनल होस् भनेका छौँ, त्यसलाई ग्रहण गर्नु पर्यो। अब त्यो रिपोर्टले चाहिँ अघि हामीले भने जस्तै चाहिँ के छ भने 6वटा बुँदा सम्बोधन गर्ने कुराहरू त्यसमा उल्लेख होस् होइन। जेठ 2 गतिको अवस्थाबाट पार्टी सञ्चालन हुन्छ, फागुन 28 को निर्णय खारेजी हुन्छ, त्यहाँबाट तपाईँको चाहिँ यो पार्टीलाई विधिबाट नीतिबाट विधानबाट सञ्चालन गरिनेछ र यो बिचमा चाहिँ हाम्रो बिचमा असमझदारी भएको छ, आरोप प्रत्यारोप चलेको छ, यी सबै कुरा बन्द हुनेछन् र कमी कमजोरीका बारेमा समीक्षा गरेर एउटा रिपोर्ट तयार गर्छौँ पछि गएर भन्नेदेखि लिएर चाहिँ के छ भने अब सरकार सञ्चालन गर्दा पार्टी सञ्चालन गर्दा पनि पार्टीको नीतिबाट पार्टीको कार्यक्रमबाट पार्टीको पद्धतिबाट सञ्चालन गर्छौँ भन्ने कुरा यदि सारभूत रूपमा यो कार्यदलको रिपोर्टमा आयो भने मलाई लाग्छ हाम्रो पार्टीभित्र एकता कायम भइहाल्छ। अनि लगत्तै भोलिपल्ट तपाईँको चाहिँ माओवादीसँग वार्ता गरे भइहाल्यो नि त। वार्ता गरेर तपाईँको चाहिँ यो सरकारलाई टिकाउने अथवा मत दिने र भयो भने वाम सरकारै कायम हुन्छ, दुईटैकै वामपन्थी सरकार कायम हुन्छ। अनि त्यस्तो गर्ने कुरालाई चाहिँ के चाहिँ पहाड देखेर अनि तपाईँको चाहिँ के छ भने दक्षिणपन्थी रुझान भएका तपाईँको मधेसवादी दलहरूसँग को सहारा लिन थाल्नु भनेको त यो त के छ भने हामी गलत बाटो पो जाँदैछौँ त। हेर्नु त यसले यो बाटो यहाँहरूले ठिक होइन भन्ने निष्कर्ष त निकाल्नु हो, तर प्रधानमन्त्रीजी आजको दिनसम्म पनि त्यही बाटो हिँड्न रुचाइराख्नु भएको छ। यसले गर्दा यहाँहरूको विवाद समाधानमा असर पर्छ कि पर्दैन यो विषयले? जनताले के भन्नुभयो मतलब मूल्याङ्कन गरेछ भने यो कम्युनिस्ट सरकारको चरित्रलाई चाहिँ के छ भने भत्ताभुङ्ग पारेर अर्काको टेकोमा होइन अब दक्षिणपन्थीहरूको टेकोमा टेकेर चाहिँ के छ भने माथि चाहिँ मतलब म रहेँ भनेर भन्नुको त केही अर्थै छैन। त्यो अर्थमा हेर्नु यो त कुनै कम्युनिस्ट मूल्य मान्यतै होइन, नैतिक मूल्य मान्यता पनि हुँदै होइन। जनताले पनि त भन्ने छ नि त, सरकार टिकाउनु लागि जे जस्तो पनि हरकत गर्ने हो भने किन कम्युनिस्ट भनिरहनु पर्छ त? हामी कम्युनिस्ट पार्टीकै पहिचान नराखिकन अर्कै कुराहरू भने भयो नि त हामीले। अनि यति बेला वास्तवमा केही समय अगाडि जब प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने प्रक्रियामा हुनुहुन्थ्यो त्यति बेला यहाँहरूले सहयोग गर्ने आश्वासन दिनुभएको थियो अरे, विशेष गरी माधव नेपाल पक्षले भन्ने कुराहरू आइरहेको थियो र अन्तिम समयमा त्यो नभएपछि माओवादीका नेताहरू अलिकति रिसाउनु भएको छ यहाँहरूसँग भन्ने पनि कुरा छ। भनेपछि यो अवस्थामा अघि यहाँले भने जस्तो फेरि पहल गरेकै आधारमा चाहिँ सरकार टिकाउने गरेर सम्बन्ध बन्न सक्छ जस्तो यहाँ कति लाग्छ यहाँलाई? होइन, अब यसो संसदमा हाम्रो अनुपस्थिति अन्तर्सङ्घर्षको एउटा चरण हो हेर्नुहोस् होइन। अब मतलब हामी अनुपस्थित भएका छौँ, माओवादीले फिर्ता लिएको छ होइन, लियो र हामी अनुपस्थित भयौँ, त्यसले गर्दा सरकार अल्पमतमा पर्यो होइन। र अहिले पनि केही बिग्रेको छैन, मैले अघि नै भने हाम्रो अहिले पनि केही बिग्रेको छैन नि त। त्यो प्रोसेसबाट अघि हामीले भनेको प्रोसेसबाट यदि हामी अगाडि बढ्यौँ भनेदेखि एमाले भित्र एकता पनि हुन्छ, वाम सरकार पनि कायम हुन्छ। यति बेला अर्को एउटा प्रसङ्ग पनि यहाँलाई जोड्न मन लाग्यो। यहाँले अहिले किनभने विदेशी चलखेलका कुरा पनि गर्नुभयो। यो अहिले पछिल्लो नेपालको राजनैतिक गतिरोधमा चाहिँ यहाँले विदेशीको चलखेल चाहिँ कतिको देखिराख्नु भएको छ? अब यो पुष्टि गर्न त सकिन्न, तर सञ्चार माध्यमलाई हेर्दाखेरि भारतीय सञ्चार माध्यमका चाहिँ नि मुखपत्रलाई हेर्दाखेरि सबै हेर्दा चाहिँ के छ भने नेपालको सरकारलाई चाहिँ के छ भने मतलब चाहिँ अब मतलब के छ भने आफ्नो प्रभावबाट सञ्चालन गर्ने, प्रभावमा पार्ने भन्ने ढङ्गका चाहिँ के छ भने छापामा आइरहेका चाहिँ गतिविधिलाई त हामी सबै नेपालीहरूले त विवेचना गर्नु पर्यो नि त। हिजोसम्म माइक्रो म्यानेजमेन्टको तपाईँको चाहिँ जो हामी भन्ने थियौँ भारतीयहरूले अथवा विदेशीहरूले के छ नेपालको शासन व्यवस्थामा माइक्रो म्यानेजमेन्ट गर्दै आएका छन् भनेर सबै राजनीतिक पार्टीका दस्तावेजमा लेखिएको छ। हाम्रै पार्टीको मतलब चाहिँ दस्तावेजमा लेखेको माइक्रो म्यानेजमेन्ट भनेको मतलब न्यायाधीश नियुक्ति गर्दा पनि सरकार विदेशीको चासो हुने, पुलिसको चाहिँ अफिसर नियुक्ति गर्दा पनि मतलब के छ भने विदेशीको चासो रहने, सांसदको टिकट दिने लिने कुरामा पनि, मन्त्री बन्ने बनाउने कुरामा पनि चासो रहँदै आएको थियो छ। त्यसैलाई माइक्रो म्यानेजमेन्ट भनेर भनिन्छ भनेर हरेक राजनीतिक पार्टीका चाहिँ खास गरी वाम राजनीतिक पार्टीका दस्तावेजमा लेखिएको छ। अहिले पनि त्यही ढङ्गको कुरा आएको छ। हेर्नु त इन्डियन बजारहरू, मैले अघि भने इन्डियन बजारमा जति पनि तपाईँको मिडियाहरू छन् नेपालको सरकारका बारेमा चर्चा परिचर्चा भइरहेको छ।
र यस्तो चलखेलमा चाहिँ इन्डिया मात्र सक्रिय छ कि चीन पनि छ त? चीनको पनि केही, किनभने केही कुराहरू आइरहेको छ, अलि बढी चासो दिएको हो, अनि यहाँहरूले यहाँको पार्टीका केही शीर्ष नेताहरूले भनेको नमानेको कारणले अलिकति रिसाएको भन्ने कुरा पनि आएको छ। यसमा चाहिँ कतिको सत्यता छ? अब भू राजनीतिक हिसाबले भन्नुहुन्छ भने हामी गम्भीर जटिल संवेदनशील अवस्थामा नेपाल रहेको छ। नेपालको भूभाग जटिल गम्भीर अवस्थामा छ र अब आज मतलब चाहिँ अब त्रिपक्षीय शक्तिको हिसाबले हामी छिमेकी देश चीन र भारतसँग एउटा समुद्री सम्बन्ध कायम गरेर चाहिँ के छ भने हामी रहन चाहन्छौँ। हाम्रो नीति यही छ, संविधानमा यही लेखिएको छ, हाम्रो पार्टीको नीतिमा यही छ। हामी कोही पक्षीय हुन चाहँदैनौँ, हामी एउटा सन्तुलित सम्बन्ध नै कायम गर्न चाहन्छौँ। तर अब के भइदियो भने अहिले खास गरिकन चीनको जुन तिब्बतको विषयलाई लिएर चाहिँ के छ भने जुन विवादहरू भइरहेका छ, अमेरिकाले चाहिँ के छ भने चीनसँग आमने सामने टक्कर गर्न चाहिरहेको छ। त्यो नाममा चाहिँ तपाईँको चाहिँ के छ भने नेपाल भूमिलाई प्रयोग गर्नु, त्यसका लागि नेपाल चाहिँ आइपिएसको तपाईँको के छ भने यो के अरे इन्डो पेसिफिक रणनीतिको सदस्य हो भनेर उसले खुल्लम खुल्ला भन्दै आएको छ। नेपाल सरकारबाट औपचारिक ढङ्गले आधिकारिक ढङ्गले तपाईँको चाहिँ खण्डन गरिएको छैन। अनि यो एमसिसी सम्झौतालाई पनि पास गर्नुपर्छ भनेर भारतको समेत के छ भने सहमतिमा साझेदारीमा एमसिसी सम्झौतालाई जबरजस्त पास गर्न खोजिँदैछ। यो संसदले पास गर्न नसकेपछि मतलब नगर्ने भएपछि चाहिँ के छ भने संसद विघटन गर्ने कामहरू भएको छ। त यी सबै पृष्ठभूमिमा हेर्ने हो भने विदेशीहरूको जानिदो हिसाबले नजानिदो हिसाबले प्रत्यक्ष हिसाबले अप्रत्यक्ष हिसाबले नेपाल भूमिमा के छ भने प्रभाव भइरहेको छ। र अब अझ सङ्कट सिर्जना गरिदिने, संविधानलाई नै क्रियाशील हुन नदिने, अनि संसद पनि चल्न नदिने, र भोलि गएर यो कोरोना महामारी सँगसँगै हुँदाखेरि भोलि चुनाव पनि नहुने, र चाहिँ के छ भने एउटा सङ्कट सिर्जना गरिदिएर जाने खालको खतराहरू पनि छन्। त्यसो भएको हुनाले मलाई लाग्छ भारतले त्यो तहमा चाहिँ के छ भने छिमेकी देशसँगको सम्बन्धलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। चीनले पनि त्यही चाहन्छ। चीन मलाई लाग्छ नेपालमा शान्ति नै कायम होस्, किन नेपालमा अशान्ति भयो, अस्थिरता भयो भनेदेखि जसरी अहिले तिब्बतको विषयलाई लिएर तपाईँको इस्यु भइरहेको छ होइन, मतलब अमेरिकाले त्यो कुरालाई उठाइरहेको छ, तिब्बतीयलाई त्यहाँ उचाल्ने काम गरिरहेको छ होइन चीन सरकारका विरुद्धमा। त्यसो भएको हुनाले के छ नेपाल भूमिलाई शान्त राख्नको लागि, नेपालभित्र शान्ति कायम गर्नको लागि मलाई लाग्छ यतिखेर हामी नेपालीहरूले चाहिँ एउटा जुन एउटा स्वतन्त्र परराष्ट्र नीति छ, छिमेकी सम्बन्ध छ, हामी कोही पक्षतिर ढल्किएर होइन कि के छ भने सन्तुलित सम्बन्ध कायम गरेर जानुपर्छ। यही नीति नै यतिखेरको व्यवस्था ठिक हो। त्यसको लागि के चाहियो? राजनीतिक स्थिर चाहियो, राजनीतिक दलहरू मिल्नु पर्यो, पार्टीहरू मिल्नु पर्यो, सरकारका चाहिँ पार्टनरहरू मिल्नु पर्यो। त्यो भनेको नि माओवादी र एमाले मिल्दै जानु पर्यो। र हिजोका जनआन्दोलनका सहयात्रीहरू, संविधान निर्माण गरेका दलहरू, नेपाली काङ्ग्रेस लगायतका मतलब दलहरू हामी के छ भने कम्तीमा संविधानको क्रियान्वयन गराउने कष्टमा त हामी एक ठाउँमा आउनु पर्यो। हेर्नु अहिले संविधानै तपाईँको चाहिँ क्रियान्वयन भएको छ। हेर्नुहोस् त आज हामी जेठो 4 गतेमा छौँ, जबकि पोहोरको साल 2 गते नै नीति कार्यक्रम आएको थियो। संविधानले भनेको छ कि नीति कार्यक्रम ल्याऊ, पास गरेर संसदबाट, अनि प्री बजेटमा पनि ल्याऊ, छलफल गर, अनि एउटा संसदले दिशाबद्ध गर्छ कस्तो खालको बजेट ल्याउने भनेर, अनि मात्रै बजेट ल्याऊ भनेर संविधानले भनेको छ। तर आज हेर्नुहोस् 4 गते भइसक्यो, अब 15 गते अनिवार्य त तपाईँको संसदमा बजेट पेश गर्नुपर्छ। त्यता मलाई यो के हो भने संविधानलाई के छ भने बिस्तारै क्रियान्वयन नगराउने, कार्यान्वयन नगर्ने तहमा गइरहेको छ। अध्यादेशका भरमा तपाईँको चाहिँ के भने सरकार चलाउने, शासन चलाउने परिपाटी हो। यो भनेको के भने संविधानलाई फङ्सनलेस बनाइने खालको दिशामा हामी गइरहेका छौँ। यति बेला वास्तवमा महामारीको यस्तो चपेटा छ, यस्तो बेलामा हामी राजनीतिक कुराहरूमा यति रसाकसी गरिरहेका छौँ। यस्तो अवस्थामा जनमुखी भएर सबै दलहरू एक ठाउँमा आएर काम गर्नुपर्नेमा यस्तो राजनीतिक गतिरोध ल्याउने, पार्टीका अन्तर्विरोध चर्काउने समय होइन पनि भनिएको छ भने यतिखेर यहाँहरूले अलिकति फास्ट ट्र्याकबाट आफ्ना विवाद समाधान अथवा विवादलाई थाँतीमा राखेर यहाँले अघि सुरुमा त्यत्रो बताउनु भयो सरकारले गर्नुपर्ने काम र गर्न नसकेको कामको जुनको एउटा फाटो, एउटा जुन ग्याप छ त्यसलाई मेन्टेन गर्नुपर्ने अवस्था छ भने यहाँहरू त्यो विषयमा छलफल गर्न अलिक ढिलो भइसकेन र? होइन, हामी त सँगसँगै कुरा हामी पार्टीभित्र किन कुरा उठाइरहेका छौँ भने सकेसम्म चाँडो के छ भने हाम्रो सरकारले लोकप्रिय मतलब कार्यक्रम ल्याओस्, जनमुखी कार्यक्रम ल्याओस्, यो कोरोना महामारीका बारेमा पनि सिङ्गो नेपालीलाई चाहिँ के छ भने परिचालन गर्न सकोस् भनेर हामीलाई के छ भने यो सर्वजनिक संयन्त्र बनाउने, माथिदेखि तलसम्म, र चाहिँ के छ भने नागरिक समाजलाई, जनस्वास्थ्यविदहरूलाई, रेड क्रसमा काम गरिरहेका चाहिँ अनुभवी स्वयंसेवकहरूलाईदेखि लिएर सबैलाई परिचालन गरेर आज मान्छे घर घरमा बसेको छ। हेर्नुहोस् त देश दुनियाँमा स्वास्थ्य क्षेत्रमा अनुभव हासिल गरेका स्वास्थ्य कर्मीहरू रिटायर भएका छन्, राज्यको पेन्सन खाइरहेका छन्, तर यस्तो राहत परेको बेला आज घरमा बस्न बाध्य भए। राज्यले परिचालन गर्दैन। हेर्नुहोस् त्यसमाले हामीले के भन्यो भने सर्वदलीय संयन्त्र बनाऊ र चाहिँ के छ भने चाहिँ अगाडि बढौँ भनेको। किन बढाउनु पर्यो? जनप्रतिनिधि छँदैछन् नि भन्ने ढङ्गले के भने छाडो जवाब दिने कामहरू पनि सरकारी अधिकारीहरूबाट भइरहेको देखिन्छ। हाम्रो भनाइ यसो होइन कि सरकारलाई प्याराललमा जाने कुरा होइन। सरकारको मातहतमा
जनप्रतिनिधिको मातहतमा मतलब के अरे सर्वदलीय संयन्त्र परिचालन गर्ने हुँदैन हरेक वडामा, हरेक गाउँमा, हरेक नगरमा। तर त्यस्तो काम त भएन नि। आज हामीले 55-60 लाख घर रहेछन् हेर्नुहोस् हाम्रा नेपालका घर बस्तीहरू। हरेक घरमा गएर नक गर्न सक्नुपर्छ कि मतलब यो संयन्त्र सानो 3-4 जनाको जाने र उनीहरूलाई यतिखेर के चाहिँ मनोबल मात्रै चाहिएको छैन। फियर अफ द डेट छ। कोरोनाबाट मान्छे मर्ने भन्दा डरले मान्छे मर्ने। फेसबुक हेऱ्यो मान्छे मरेको लास छ, अनि अनलाइन पढ्यो मान्छे मरेको लास छ, संवेदना भनेको छ। किनभने आज फेयर अफ द डेट भइरहेको मृत्यु कसरी भइरहेको छ भने मान्छेहरूको भन्देखि डरको मृत्यु बढी भइरहेको छ। उनीहरूले त्यहाँ त्यो घरमा गएर सान्त्वना दिने मान्छे भएन। हेर्नुहोस् त अब जनप्रतिनिधि निर्वाचित भइरहेका छन्, त्यहाँ नागरिक समाज छ, सर्वदलीय मतलब दलहरू छन्, तर त्यसलाई कसले परिचालन गर्ने भन्नुहोस् न। परिचालन गर्ने मान्छे भएन। त्यो भनेको राज्य हो, त्यो भनेको सरकार हो। धेरै अहिले ठुलो जुलुस लिएर घरमा जानु पर्दैन। 4-5 जनाको पनि टोली गएर घरमा गएर नगर्नुहोस् त, ढोका ढटेकाउनुहोस् त, के छ आमा के छ बुबा भनेर तपाईँको चाहिँ सोध्नुहोस् त, कति शान्तवना हुन्छ हेर्नुहोस् त। अनि डिस्ट्यान्समा बस्नुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजरहरू युज गर्नुहोस्, तपाईँलाई के साह्रो गाह्रो पर्ने यसरी गर्नुहोस् भनेर हामीले त्यहाँ सल्लाह मात्रै दिउँ भने कति त्राण मतलब बाँच्छ हेर्नु होला। त्यो काम त भएको छैन नि। हेर्नुहोस् तपाईँ यहाँ कस्तो विडम्बना। हेर्नुहोस् त हामीले के भन्यौँ भनेदेखि अब यो कोरोना चाहिँ तपाईँको चाहिँ महामारीमा चाहिँ एउटा नयाँ कानुन चाहिन्छ भनेर पोहोरदेखि कराएको हामीले लेख्यौँ होला, हामीले बोल्यौँ होला, नारी समाजले भन्यो, कानुनविदहरूले भने। अहिले मुद्दा हाल्नुपर्ने अवस्थामा पुग्यो। हेर्नुहोस् त यो के मतलब चाहिँ नि कानुन ल्याऊ भनेर 1 वर्षदेखि कराएको विषय भएन। हेर्नुहोस् त। ठिक छ, यहाँले भनेका विषयहरू एकदमै जायज छन् र यस्तो यहाँले भने जस्तो विषय हुनुपर्ने हो। तर एउटा पछिल्लो समय कस्तो खालका कुरा पनि आयो भने विगतमा संविधान बनाउने, संविधानलाई अन्तिम रूप दिने बेलामा पनि यस्तै खालको गतिरोधको अवस्था थियो। दलहरू मिलिरहेका थिएनन्, दलहरू एक ठाउँमा थिएनन्, अनेक अन्तर्विरोध थियो, बुदा संविधानको धारामा असहमति थियो। तर राष्ट्रिय आवश्यकता भन्दै त्यतिखेर दलहरू एउटा विषयमा आएर केन्द्रित हुनुभयो र सरप्राइज दिनुभयो जनतालाई। चाहिँ उहाँहरू एकै ठाउँमा मिल्ने हुनुभयो, संविधान जारी गर्नु हुनुभयो। त्यस्तो खालको अवस्था चाहिँ यति बेला मुलुक सङ्कटमा परेको, कोरोना महामारीको चपेटामा परेको बेलामा त्यस्तो सम्भावना चाहिँ रहन्छ कि रहँदैन? यहाँले त्यस्तो सम्भावना देख्नुहुन्छ कि हुन्न? सम्भावना छ नि, प्रचुर सम्भावना छ। र त्यसका लागि सत्तारूढ दल हुनुको नाताले पहिला एमाले पहल गर्नु पर्यो। र त्यसका लागि एमाले भित्रको आन्तरिक जीवनलाई पहिला व्यवस्थित तत्काल गर्नु पर्यो। 12 घण्टामा हुन्छ। प्रधानमन्त्रीले पार्टीले चाहनु हो भनेदेखि तपाईँको विदिन 1 घण्टामा पार्टीभित्रको समस्या समाधान हुन्छ होइन। त्यसमा तुरन्तै तपाईँको के छ भने सर्वदलीय संयन्त्र बोलाउने, के अरे तपाईँको सिंहदरबारमा, त्यसपछि तपाईँको एउटा मेकानिजम बनाउने, केन्द्रदेखि तल वडा तहसम्म बनाइदिने, सारा गरेर तपाईँको जानु पर्यो। अब नेपाली जनता बचाउनु पर्दैन। हेर्नुहोस् त बेहाल भइरहेको छ। मान्छे डरले मतलब चाहिँ घरमा त्यसै काँपेर बसिरहेको छ। त्यहाँ गएर चाहिँ सान्त्वना दिनु पर्दैन? कसले दिने भन्नुहोस् त। अब मलाई चाहना छैन ऊ पल्लो घरमा गएर ढोका नक गरेर। तर म एक्लै त जान सक्दिनँ नि त। त्यो एउटा मेकानिजमबाट जान पाए हुन्थ्यो, जान चाहे हुन्थ्यो भन्ने लागिरहेको छैन। घरमा म आफै बसिरहेको छु। म पनि सुरक्षित भएर पल्लो घरमा गएर गर्न पाऊँ मेरो त्यो चाहना रहन्छ। तर त्यो के हुनु पर्यो त भने सङ्गठित प्रयत्नबाट हुनु पर्यो नि त। मैले एक्लै चाहेर त हुँदैन यो कुरा त। ठिक छ, यहाँले महत्त्वपूर्ण आफ्नो भनाइहरू राखिदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एकदम यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो कोरोना महामारीका बारेमा जुन अहिले हामी छलफल गऱ्यौँ। अब यो चाहिँ के छ भने खास गरी सरकारका अधिकारीहरूलाई, पदाधिकारीहरूलाई, राजनीतिक पार्टीका नेताहरूलाई, सबै दलहरूलाई के छ भने एउटा देशमा महामारी आइरहेको बेला कम्तीमा एउटा समझदारी संवाद गरेर, हार्दिकता एकता कायम गरेर, सबै दलहरूको बिचमा सहमति कायम गरेर यो महामारीका विरुद्धमा, साझा शत्रुका विरुद्धमा हामी सामूहिक ढङ्गले लडौँ। यो एउटा प्रेरणा मिल्न सकोस्, हामी यही अपेक्षा गरौँ। हस्, धन्यवाद। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले नेकपा एमालेको आन्तरिक राजनीति र कोरोना महामारीको सङ्कट र मुलुकमा बन्न सक्ने सम्भावित सहमतिहरूका विषयमा कुराकानी गऱ्यौँ। र यी विषयमा कुराकानी गर्नका लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो नेकपा एमालेका केन्द्रीय सदस्य प्रेमल कुमार खनाल। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।